नमस्कार। यो आजको हाम्रो फेसबुक लाइभ हेर्न उनी सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहे। हामीले आज बिहान केही मेसेज छोड्यौं। आज मंगलबार 11:15 मा भारतीय सेना प्रमुखले कालापानी लिपुलेकको विषयमा बोलेका कुराहरू र त्यो लगत्तै नेपालले नयाँ नक्सा भनेको हो, तर हाम्रो पुरानै नक्सा हो जो जारी गरेको भन्नुपर्छ। हामीले प्रिन्ट त बाहिर आउला, जो मन्त्री परिषदले निर्णय गरेको हो। त्यो तादात्म्यता कहाँ हो, यसले के गर्छ र विशेष गरी भारतीय सेना प्रमुखले यसरी बोल्नुको अर्थ के रहन्छ, त्यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। म यहाँहरुका कुराकानीहरू लिन्छु, हाम्रा कुराहरू राख्छु। पहिला हामीले जो बुझेका कुराहरू, हामीले जानेका कुराहरू हैन, म शेयर गर्छु। र त्यो कतै अब नेपालले नक्सा जारी गर्नुमा त्यसको अर्थ कहाँ जोडिएला, त्यो हुन सक्ला कि नसक्ला, र अबको बाटो के हो, त्यस विषयमा हामी राख्छौँ। म यहाँहरुको केही कुराकानी छ भने म लिन्छु। साथीहरू आइरहनु भएको छ, यहाँहरु सबैलाई धेरै धेरै स्वागत। पुनः मैले फेरि बीचबाटै नमस्कार गरेँ। धेरै साथीहरू आउनु भएको छ। विशाल गोले सरले नमस्कार भन्नुभएको छ। कहाँदेखि हुनुहुन्छ? विशेष गरी अब हाम्रो लाइभमा विदेशबाट धेरैले हेर्नुहुन्छ। कृपया सम्भव भएसम्म यसलाई चाहिँ शेयर गरिदिनु हुन मैले अनुरोध गरेँ, किन हामीले सिमानाका कुराहरू गर्दैछौँ। यो हाम्रो रेकर्ड रहन्छ है। यो सामाजिक सञ्जाल आफैमा चाहिँ यो गलत हवा पिटाउने मात्रै होइन, निश्चित योजनाका साथ सामाजिक सञ्जालमा आएर बोल्ने, आए आप गए झटारो हान्ने मात्रै होइन, यो रेकर्ड पनि रहन्छ। यस अर्थमा यहाँहरूले शेयर गरिदिनु भएको खण्डमा हामी आभारी हुने थियौँ। यहाँहरू सम्पूर्णमा आभार समेत व्यक्त गर्दैथ्यौँ। मैले विषय राख्छु, विषय प्रवेश गर्छु। केही छ भने लिइहाल्छु, नभएदेखि मैले सुरुवात गर्छु। केही दिन अगाडि भारतीय सेना प्रमुख बोल्नुभयो, त्यो लगत्तै नेपालले नक्सा जारी गर्यो र हामीले आज यहाँ क्याप्सनमा दिएका छौँ हैन। मैले सम्पूर्ण साथीहरूलाई बीचमा सम्बोधन गर्नलाई सम्भव भए पनि मैले एकैचोटि पछाडि गर्छु है। साथीहरूसँग माफ माग्दै मैले विषयवस्तुमा अगाडि बढ्छु। मैले पवनजी पछि नमस्ते भन्नुभएको छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद। म अलिकति सफ्टै बोल्छु आज, हार्ड म कराएर बोल्दिनँ। विषय त्यस्तो पनि छैन, निकै गम्भीर विषय पनि छ र नेपालमा चलेका केही अभियानहरूमाथि त्यहाँ समेत म प्रवेश गर्छु। सम्भव भएसम्म म करिब 40 देखि 50 मिनटको बिचमा बोल्छु र हाम्रो पिआइसीको विषयमा पनि केही आएछ भने म त्यहाँ राख्छु। लिपुलेक कालापानीको विषयमा नेपाल सरकारले क्याबिनेटबाट भनेको कुरा के हो भने, हामीसँग प्रशस्त प्रमाणहरू छ। 1816 को सोगोली सन्धि पछाडिका प्रमाणहरू छ र सरकारले भनेको कुरा चाहिँ त्यहाँ नापी भएका भनिएका कागजपत्रहरू र चुनाव हुँदाका बखत जनगणना गरिएका आधारहरू र त्यहाँका मान्छेले नेपाललाई तिरेको आधारहरू भनेर जो प्रस्तुत गरिरहेको छ, यो नेपाल सरकारको कुरा। र यो नेपाल सरकारले के गर्यो, अब के गर्नुपर्छ भन्दा पनि म भारतबाट प्रवेश गर्न चाहन्छु। जो इन्डिया, भारत भन्दा नि हामीले इन्डिया भन्नुपर्छ। जो इन्डिया सेना प्रमुखले यो कुरा किन बोल्यो होला, यो बाहिर त्यति आएन। हाम्रा राजनीतिक विशेषज्ञज्यूहरूले बोल्नु पर्थ्यो, या मैले नसुनेको हो, त्यो मलाई थाहा भएन। सुनेको भए अरू साथीहरूले चाहिँ के किन होला भनेर छापिसक्नुहुन्छ, त्यो हामीलाई राम्रो हेक्का छ। किनभने यहाँ केही युट्युबका साथीहरूको त्यही छ हैन, उहाँहरूको चाहिँ त्यो
म त भन्छु कथित है पहिलाका यी सबै बनावटीहरू अहिलेका कथितहरू छन्, उनीहरूलाई चाहिँ केही साथीहरूले किन प्रमोट गरिरहनु भएको छ मैले बुझिरहेको पनि छैन। सेना प्रमुखले बोलेको अर्थ कसरी लाग्छ भने लाग्यो, अब हामीले लगायौँ त्यो, र हामीले धेरै नेपालको चाहिँ बौद्धिक व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ जो उहाँहरू मिडियामा त्यो मिडिया साथीहरू उहाँसम्म पुग्नुहुन्न, उहाँहरू खोज्दै मिडियामा आउनुहुन्न, त्यस्ता व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ। सेना प्रमुखले बोलेको कुरालाई कसरी अर्थ लाउने, कूटनीतिक अर्थ के हुन्छ यसको भन्दा के कुराकानी आयो भने कालापानी लिपुलेक लिम्पियाधुरासम्मको जो भूगोल हो त्यो नेपालको भूगोल हो, नेपालको जमिन हो, यसमा दुई मत भएन हैन। जब भारतको राजनीतिक निर्णय हुनुपर्ने ठाउँमा, भारतको राज्य बोल्नुपर्ने ठाउँमा हैन, बीजेपी बोल्नुपर्ने ठाउँमा, बीजेपीको सरकार बोल्नुपर्ने ठाउँमा त्यहाँ सेना किन बोल्यो त भन्दा यसको सीधा सीधा अर्थ हो, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो यहाँ अन्तर्राष्ट्रिय अदालतमा जाने कुराहरू जो भएको छ यसले नेपालकै पक्षमा चाहिँ मद्दत पुग्छ सेना प्रमुख, भारतीय सेना प्रमुखको भनाइले भन्ने कुरासम्म आएको छ। यसको अर्थ के हो भने जब भारतसँग कुनै प्रमाण छैन, तथ्य प्रमाण छैन, राजनीतिक मान्छे नबोल्नुको अर्थ हो यो त राजनीतिक निर्णय हो हैन। भारतले पनि राजनीतिक नक्सा सार्वजनिक गरे हो, नेपालले पनि सार्वजनिक गरिसक्यो, र यसको तादात्म्यता किन मिल्न आउँछ यसको कहाँ देखिन्छ भन्दा हामी यहाँ कुराकानी जोड्छौँ, तर भारतले के गर्यो त भन्दा राजनीतिक मुद्दामा बोल्नुको सट्टा सेना बोल्नु भनेको, सेनालाई बोल्न लाउनु भनेको यो अब बल हो, जसको बल छ उसले लुट्छ भन्ने यसको चाहिँ इङ्गित भन्ने कुरा आयो। इङ्गित त्यहाँ बल बोल्यो, तथ्य बोलेन, किन उनीहरूसँग प्रमाण भएन। यसका यावत पाटाहरू नेपालका कमजोरीको कारणले त्यतापट्टि राख्यो, त्यो अर्को पाटो हो होइन भने भारतको चाहिँ सरकार बोल्नु पर्थ्यो, भारतीय सेना बोल्नुको अर्थ हो हामी सेना बोल्यो हैन। त्यो सेना किन बोल्यो? बलपूर्वक, बल बोले हो त्यो। अब के नेपालको सेना, नेपालको चाहिँ शक्ति भनेको यहाँ ओरेन्डोलाहरूले भनेको जस्तो हामी सिधै भिड्न जाने हो त? त्यो हाम्रो क्षमता हो त? के हाम्रो तयारी त्यस्तै थियो त पहिलादेखि? यो गम्भीर प्रश्न हो, यो थिएन। हाम्रो तयारी त्यता हुँदा पनि होइन, भारतले हामीलाई चाहिँ भोलि युद्ध नै गर्ने घोषणा गर्यो हैन, हामीलाई चाहिँ शत्रु राष्ट्रै हो यो भनेर चाहिँ भारतले नेपाललाई पनि घोषणा गरेर चाहिँ युद्धको घोषणा गर्यो भने होला स्वाभिमानको युद्धमा हामी चाहिँ कति गर्न सक्छौँ त्यो एउटा कुराकानी होला, त्यो सम्भव भएको कुरा होइन। त्यसकारण भारतीय सेना प्रमुखले जो कुरा बोले यो अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नेपालको पक्षमा निर्णय गर्नको निमित्त बल पुग्छ भन्ने भनाइहरू आयो, त्यो कुरा मैले जस्ताको तस्तै सम्प्रेषण गरेँ। त्यो कोले भन्नुभयो भन्ने कुरा यहाँ धेरै जासुसहरू भएको कारणले गर्दा, हाम्रो रेकर्ड भएको हुनाले गर्दा उहाँहरूको मैले नाम भन्न सकिनँ। यो हाम्रो ग्रुपभित्र रहेको केही साथीहरू बिच हामी छलफल गर्छौँ, के अरे त्यहाँ कुराकानी राख्छौँ। हामी छलफल गर्दाखेरि जुन हाम्रो निष्कर्ष आउँछ कोले के भन्यो त्यो इभिडेन्टसहित, त्यो तथ्य प्रमाणसहित त्यो डिटेल कुराकानी हामी राख्छौँ। तर यो आजको लाइभमा चाहिँ मैले उहाँहरूको नाम भन्नलाई चाहिँ असमर्थ रहेँ। यस अर्थमा अब नेपालले किन नक्सा जारी गर्यो त भन्दा यो अहिलेका राजनीतिक नेतृत्वहरू निकै खतरनाक, हेर्नुहोस् है, यो निकै डरलाग्दो तरिकाले 2007 साल पछिबाट नेपालमा जो भारत उपस्थित रह्यो, यहाँको सारा प्रशासन भारतले चलाउने भनेको यो राज्य व्यवस्थापन भारतले गर्यो हैन। वेस्टर्न इन्डियन भन्छौँ हामी, त्यो भारत भनेको यहाँ चाहिँ पश्चिमा शक्ति पनि भारत थ्रु नेपाल प्रवेश गरे हो। बरु अहिले पछिल्लो चरण चाहिँ बिजेपीको दोस्रो पटकको चाहिँ सरकार बनिरहँदादेखि कम भएको छ, नेपाललाई चाहिँ सिधा सिधा आक्षेप गर्न कम भएको छ। यसले के जनाउँछ त भन्दा यहाँका राजनीतिक नेतृत्वहरूको 2007 साल पछाडिको गल्तीको परिणाम हामीले कालापानी लिपुलेक गुमाएको त होइन हैन। त्यसको आवाज उठाउनको लागि चाहिँ आजसम्म हामी
राष्ट्रवादी नेपालीहरू, देशभक्तहरू अड्क्यौँ भन्नुपर्छ। हामीले थाहा छ हामीलाई हैन, अन्तर्राष्ट्रिय प्रोसेसमा हाम्रो कूटनीतिज्ञ व्यक्तित्व, चीनको राजदूत समेत भइसक्नुभएका व्यक्तित्व हिरण्यलाल श्रेष्ठ सरले पटक पटक सार्वजनिक मञ्चबाट भन्नुभएका कुराहरू हाम्रो ध्यानाकर्षण कति भयो मलाई थाहा छैन। आम सर्वसाधारण सबैको भनेको मैले। उहाँहरूले त्यस समयमा 2054 कि 55 मैले बिर्सेँ, त्यस बेलामा चाहिँ उहाँहरूको तत्कालीन संयुक्त वाम मोर्चाको तर्फबाट, नौ पार्टीको तर्फबाट उहाँहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घमा पत्र लेख्नुभयो। योभन्दा पहिलो लाइभमा नै मैले यो विषयमा बोलेँ। पत्र लेख्दाखेरि चाहिँ उहाँहरूले त्यहाँबाट चाहिँ पत्र आछ, त्यो हिरण्यलाल सरसँग छ भन्नुभएको छ। उहाँले प्रकाशित पनि गर्नुभयो होला, मलाई थाहा छैन यो विषय, के अरे त्यो देखाएको छुइनँ। मलाई उहाँसँग चाहिँ पक्कै पत्रकार साथीहरू गएर खोज्ने हो भने उहाँले बाहिर ल्याइदिनुहुन्छ। उहाँले भन्नुभएको कुरा हो। नेपाल सरकार बोल्नुपर्छ, नेपाल सरकार आधिकारिक रूपमा आयो भने हामी त्यस विषयमा चाहिँ सुनवाई गर्छौँ, बोल्छौँ भन्ने कुरा संयुक्त राष्ट्रले भनेको कुरा उहाँले बताउनु भएको अवस्थामा नेपालको सरकारले अहिले किन गरेन त? र बल्ल बल्ल चाहिँ एउटा नक्सा त जारी गर्यो हैन, तर अब भूगोल आउँछ कि आउँदैन त भन्दा सरकारले नै के भन्यो भने सारा प्रमाण हामीसँग छ भन्ने कुरा सरकारले गर्यो। यो कुरामा गम्भीर आपत्ति हुनसक्छ, हाम्रो शङ्का छ, त्यहाँ आपत्ति पनि छ। किन छ भने नेपालको विषयविज्ञहरू जो सीमासँग सिधै सिधै जोडिएका छन्, चाहे योभन्दा अगाडिका चाहिँ नापी विभागका प्रमुखहरू हुन् हैन, चाहे त्यो बेलामा चाहिँ जनगणना गर्नुहुने भैरव रिसाल सर हुन्, र अहिलेका पछिल्लो चाहिँ कानुनविदहरू उहाँहरूले के भनिरहनु भएको छ भने हामी नेपालको पक्षमा अध्ययन अनुसन्धान गर्छौँ र सबभन्दा पहिला हामीले तथ्य प्रमाण जुटौँ। भारतसँग कूटनीतिक वार्ता गर्नु पूर्व हामीले तथ्य प्रमाण जुटौँ। सरकारले वार्ता गर्ने होइन, सरकारले अधिकार दिने हो। र विषयविज्ञहरूको जो नापीसँग सरोकार हुन्छ, जो त्यो लिपुलेक लिम्पियाधुरासम्म हाम्रो भन्ने प्रमाणहरू जो जुटाउनु पर्छ, हामी भोलि जहाँ जाउँ, चाहे सरकार अन्तर्राष्ट्रिय अदालतसम्म जाँदाखेरि पनि प्रमाण पुगोस् भन्ने हिसाबले विषयविज्ञहरूको टिम बनाउनुपर्छ। सरकारले यो आह्वान गर्नुपर्छ भन्दा सरकार आफैले चाहिँ जान्ने भएर फेरि पनि अर्को गल्तीमाथि गल्ती कहाँ दोहोऱ्याउँदैछ भने विषयविज्ञ सरकारले त्यसो भनिरहनु हुँदाखेरि हामी 1 रुपियाँ पैसा नलिकन सरकारको पक्षमा यो काम गरिरहन्छौँ भनिरहँदाखेरि र उहाँहरूले भन्नुभएको छ सरकारले त हस्ताक्षर गर्ने हो, राजनीतिक निर्णय मात्र गर्ने हो, काम सबै हामी गर्छौँ, वार्ता पनि हामी गर्छौँ, हामीलाई अधिकार दिनुस् भन्दाखेरि उल्टो सरकारले के भन्यो त हामीसँग तथ्य प्रमाण छ, त्यो हाम्रै हो, त्यसकारण नक्सा भन्ने जस्तो जो तर्क लिएर यो हाम्रो लागि, हाम्रो पार्टी नेपालको लागि गम्भीर आपत्तिको भनाइ हो। सरकारले बोलेको कुरा, यो सरकारले भनेको कुरा जुन अहिले भने त्यसो त उसो भए 2032 सालसम्मको हाम्रो पाठ्यक्रममा लिम्पियाधुराको नक्सा भएको त रहेछ त। योभन्दा अगाडि हाम्रा भूमि सुधार मन्त्रीले चाहिँ पहिलेदेखि छैन भन्नुभयो, प्रधानमन्त्रीज्यूले मलाई थाहा छैन भन्नुभयो भने रहेछ त पहिलादेखि। त्यो लिम्पियाधुराकाला पनि हाम्रै हो भन्ने रहेछ त। के केही नजानेको मान्छे चाहिँ सरकार प्रमुख बनेको हो त? हामीले अर्थ यो लाउने त यस अर्थमा हैन। अहिलेको चाहिँ मन्त्रीज्यूहरूले पटक पटक भनिरहनु भएको कुराहरू के हो भने म मन्त्री भएपछि मलाई केही थाहा थिएन, म मन्त्री भएपछि चाहिँ म सिक्दैछु, सबैसँग सल्लाह लिँदैछु भने जस्तै गरी चाहिँ नेपालको कार्यकारी प्रमुखले बोल्ने कुरा यो हो, नेपालको कार्यकारी मन्त्रीहरूले बोल्ने कुरा यो हो। अधिकार बोकेका मन्त्रीज्यूहरूले जो कुरा बोल्नुहुन्छ उहाँहरूको क्षेत्राधिकार हो। यो गैर जिम्मेवारीपूर्ण किन आउँछ त भन्दा अहिलेसम्मका सारा पार्टीहरूको चाहिँ भारतसँग भएको लम्बसारवाद, भारतसँग भएको सम्झौता, भारतसँग गरिएको राष्ट्रघाती सन्धि सम्झौताको परिणाम आज यो स्थिति विकास भयो भनेर हामीले किन नगर्नु? यस अर्थमा भारतीय सेना प्रमुख बोल्नु र नेपालले नक्सा बनाउनुको अर्थ के हो भने भारतसँग त हामी युद्ध लड्न सक्दैन, कूटनीतिक वार्तै गर्नुपर्छ, हामी त सानो छौँ। यसका अनेकन आयाम छ नेपालबाट गर्नुपर्ने तयारी। राष्ट्रवादी देशभक्त सरकार गठन भइसकेपछि भारत नेपाल बेगर अगाडि बढ्न नसक्ने धेरै अप्सनहरू छन्, त्यस्ता धेरै कुराहरू होलान्। हामी त्यतातिर आज जाँदै छैनौँ हैन।
तर अहिले के हामी भारतसँग चाहिँ सेना प्रमुखले बोल्यो, अब नेपालको नि सेना प्रमुखलाई बोल्न लगाएर के यहाँ अराजक मान्छेहरू छन् नि, नेपाली सेनाले के गरेको, सिमानामा चाहिँ प्रहरी पठाएर सेना चाहिँ यहाँ लकडाउनको चाहिँ कार्यान्वयन गराउन सडकमा उभिने भनेर चाहिँ केही हाम्रा चाहिँ यी कथित बुद्धिजीवीहरूले चाहिँ भन्छन् नि, यो सेना पनि बोलेर के सिधै युद्धको घोषणा गर्ने हो त? यो पक्कै होइन। हामी त्यतातिर जानुहुन्न। यसको अर्थ हो अहिलेको सरकार भारतसँग पुराका पुर लम्पसार परेको छ, विषय विज्ञहरूको टिम पनि बनाएको छैन र भारतले पनि गरिरहेको ठाउँमा अब के त के एउटै उद्देश्य, अब नेपाल सरकारले पनि भिडन्तको माग गर्यो भन्न पर्यो, हामीले अर्थ त्यतातिर लाउनु पर्यो। होइन भने भारतको सेना प्रमुख भनेको बल बोल्या हो, भारतसँग तथ्य छैन, प्रमाण छैन, नेपालसँग पनि तथ्य प्रमाण हुँदाहुँदै पनि त्यसको चाहिँ एउटा आधिकारिक निकाय नेपाल सरकारको बोल्ने राइट हुँदाहुँदै पनि त्यो विभाग एउटा नभएको कारणले गर्दा, विभाग भनेको चाहिँ बुद्धिजीवीहरूको एउटा बनाउनु पर्थ्यो सरकारले। त्यसमा चाहिँ कूटनीतिक व्यक्तित्वदेखि लिएर सम्बन्धित विषय विज्ञहरूको टिम बनाएर वार्ताको लागि चाहिँ ल भारतसँग कसरी छलफल गर्ने हो भनेर निर्णय लिनु पर्थ्यो। त्यो नगरिकन एक्कासी चाहिँ हाम्रो कार्यकारी प्रधानमन्त्रीज्यूले जो कुरा भनिरहनु भएको छ यसमाथि हाम्रो शङ्का हो। र यसमा पनि हामीले अझ शङ्का त हाम्रो पार्टी नेपालले लियो। यो सरकारको नेगेटिभ कदम त होइन, यो सकारात्मक पक्ष नै हो। अबको सरकारले अब कता जानुपर्छ त, हामी कहाँ जानुपर्छ त भन्दा अब लिम्पियाधुरादेखि कालापानीसम्मको होइन हाम्रो राष्ट्रिय स्वाधीनताका कुराहरू जोडिन्छन्। नक्सा सार्वजनिक गरिसकेपछि त यहाँ सामाजिक सञ्जालमा केही साथीहरूले टिप्पणी लेख्नुभयो नि, अब त लिम्पियाधुरासम्म चाहिँ हाम्रो जमिन भइसक्यो, ल अब त्यहाँ गएर चाहिँ अब खुकुरीबाट भिड्ने हो कि हाम्रो जमिनमा आएको मान्छेहरूका विरुद्ध होइन, हाम्रा घरेलु हतियार लिएर भिड्ने हो कि भिड भनेर केही साथीहरूले भनेको जस्तै अब हामीले के गर्नु पर्यो त? नेपाल सरकारले यो सँगसँगै तुरुन्तै के गर्नुपर्छ त? यो सरकारको वास्तविकता कता हो त भन्ने कुरा जान्नको लागि के गर्नु पर्यो? त्यहाँसम्म जो लिम्पियाधुरासम्म कुटी नाभिक गुन्जी त्यो ठाउँसम्म त्यहाँ जो नागरिकहरू छन् उनीहरूलाई हामीले राष्ट्रियता उडाइदिन पर्यो। त्यो राष्ट्रिय उडाइदिनु भनेको त्यहाँ आज दैनिक जनजीविकाहरू चाहिँ गाह्रो छ। त्यहाँका कतिपय सुन्छु मैले, यो विषय मैले त्यति हुन पाएको छुइनँ, तर त्यहाँ नागरिकता छैन नेपालीहरू। खाना लिनको लागि दैनिक उपभोग्य वस्तुहरू लिनको लागि चाहिँ भारततिर जानुपर्छ। त्यहाँको व्यक्तिहरूको सार्वभौम अधिकार भएन, त्यहाँ सरकार पुगेको छैन। त्यसकारण नक्सा जारी हुने बित्तिकै अब के गर्नुपर्छ त भन्दा जसरी जहाँ भए पनि एउटा बिओपी मार्फत सशस्त्र प्रहरी त्यहाँ गएको छ, अब जहाँ लिम्पियाधुरासम्म नेपालको नक्सा हो भने त्यो पेरिफेरीसम्म बस्ने सम्पूर्ण नागरिकलाई दैनिक जनजीविकाको निमित्त त्यहाँ आवश्यकता के हो, पूर्वाधार के हो, सम्पूर्ण कुरा सरकारले गर्न सुरुवात गर्नुपर्छ र सरकारले गरेको त्यस कदमलाई आम नेपालीले सहयोग गर्नुपर्छ। सरकारले त्यो कुरामा ध्यान दिएछ, त्यहाँको व्यक्तिहरू जो सार्वभौम अधिकारबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई सुरक्षा दियो भने होइन, उहाँहरूलाई अगाडि बढायो भने म त भन्छु त्यहीँका चाहिँ सम्पूर्ण नागरिकहरूलाई चाहिँ एउटा नयाँ नेपाल सरकारले तुरुन्त निर्णय गरेर चाहिँ एउटा नयाँ संरचना बनेर चाहिँ सुरक्षामा पठाउन सक्छ। अहिले भएका नेपाली सेनासँग नि पठाउन सक्छ, जसरी चुनावमा चाहिँ अस्थायी प्रहरीहरू लिन्छन् नि चुनावी समयमा, त्यसै गरी चाहिँ बोर्डर सिलको लागि त्यहाँका चाहिँ जो नागरिकहरू हुनुहुन्छ त्यस क्षेत्रमा उहाँहरूलाई खटाउन सक्ने संरचना बन्न सक्छ। सरकारको वास्तविक परीक्षा अब सुरुवात भएको छ। हेरौँ आजसम्म जसरी चाहिँ भारतसँग लम्पसार परेर जो राज्य बन्यो होइन, त्यसका विरुद्ध आवाज उठाउनेहरू एउटा नेपाल सरकार भित्रैका हरूले दबाउँदै आयो भने एउटा बाह्य शक्तिले दबाउँदै आयो। बाह्य शक्ति नेपालको चाहिँ एउटा आन्तरिक होइन शक्तिसँग साँठगाँठ नगरिकन त राष्ट्रवादी नेपालीहरूको हत्या सम्भव हुने थिएन, तर भयो त्यस्तै, भइरहेछ त्यस्तै। हामीले 101 यहाँ 7 साल पछिका कयौँ घटना
महेन्द्रलाई मारिएका कुराहरू छानबिन गर्ने कोले, मदन भण्डारीलाई मारिएकाहरू छानबिन गर्ने कोले, दरबार हत्याकाण्ड गर्दा छानबिन गर्ने कोले, हैन? सरकारले हुँदा चाहिँ निर्वाचित सरकारले राष्ट्रघाती सन्धि सम्झौता गरेको गरेछ, त्यो छानबिन गर्ने कोले। समस्या त यसरी नै निकालिदिएको छ, संरचना त यसरी नै बनाइएको छ। त्यो संरचना भनेको त सिधै विदेशी गोराहरू आएर त गर्दैन, कोही अफ्रिकन कन्ट्रीका काला मान्छेहरू आएर गर्दैन। हामी त नेपाली अनुहारले गर्ने हो, कानुन बनाई गर्ने हो। संविधान गलत जारी गरे, संविधान गलत जारी गरिसकेपछि कानुन त्यही अनुसार बनाए। त्यो कानुनलाई टेकेर आज राष्ट्रघाती सन्धि सम्झौताहरू कार्यान्वयन गराउँदैछन्। त्यसकै म छुस्स छोएँ, त्यसकै उपज एमसिसी पासको कुरा हेर्नुहोस्। अहिले चलिरहँदाखेरि जो अहिलेको नीति र कार्यक्रम, सरकारको नीति र कार्यक्रममा आयो, त्यहाँ प्रश्न उठ्यो। हामीले हेर्नुहोस् 2063 विस्थापन गर्न बनेको नागरिकता ऐन हेर्नुहोस्, विधेयक नागरिकता ऐन भने नागरिकता विधेयक जो पछि छ, अहिले रोकिएको छ। संविधान विपरीत कसरी आयो? गृह मन्त्रालयले ड्राफ्ट गर्नुपर्ने जो नागरिकता विधेयक हो, संसद सचिवालयमा दर्ता भएको विधेयक हैन, रक्षा मन्त्री ईश्वर पोखरेलको हस्ताक्षर भएर आएको छ। गृहमन्त्रीले आपत्ति जनाउनु भएको छ। त्यसमा संविधान विपरीत काम गर्ने शक्तिहरू नेपालमा उदाए। प्रमुख समस्या यो। हामीले पटक पटक भन्यौँ संविधानै नेपाल भन्दा बाहिरबाट बनेर आयो भन्ने कुरा चाहिँ त्यो बेलाका चाहिँ प्रशासकहरूले भनिसक्नुभयो, जिम्मेवार अधिकृतहरूले भनिसक्नुभयो हैन। संविधानले दिएको अधिकार त्यस अर्थमा ठिक या बेठिक मलाई थाहा छैन, त्यो राजनीतिक विषय हो। आज संघीय गणतन्त्र, लोकतान्त्रिक नेपाल, समानुपातिक समावेशी, यसको विरोधी होइन हामी। यो उपलब्धि चाहिँ के नेपालले गरेको उपलब्धि हो त भन्दा पक्कै पनि वैदेशिक शक्तिले जबरजस्त लादेको उपलब्धि हामीले किन नबन्ने? त्यसकै उपजमा बनेका कानुनहरू नेपालसँग भनेको नेपाली जनता जोडिन्छ, त्यहाँ राष्ट्र र राष्ट्रियता जोडिन्छ। योसँग कसरी मेल खायो? प्रश्न यहाँ हो। आज सारा नेपालीको समस्या यहाँ हो। त्यसकारण हामीले नेपालको विषयमा नेपालीले निर्णय लिन सक्ने अवस्था सिर्जना गरौँ भनेर हामीले के गर्यौँ? अहिले पछिल्लो चरण राज्य प्रणालीको एउटा नयाँ अभ्यास, जनताको स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर हामीले बहस उठाइरहेका छौँ, जसलाई हामीले पिआइसी भन्छौँ, पिपुल्स इन्डिपेन्डेन्ट कमिटी भन्छौँ, हामी कमिसन भन्छौँ। यसले जनताका कुराहरू अब सरकारले सुन्दैन, किन? सरकारले त आफ्नो संरचना, आफ्नो ढाल बनाइसक्यो। यहाँ वैदेशिक शक्तिले भनेको मान्ने बाहेक जनताले भनेको नमान्ने, जनता विरुद्धमा उत्रिन्छ भनेर उसले सम्पूर्ण सुरक्षा कवच लगाइसक्यो, कानुनी सुरक्षा कवच लगाइसक्यो। त्यसकारण नेपाली जनता इच्छा र आकाङ्क्षा भन्दा विपरीत कानुन बनाउँछ उसले। हामीले नेपालभित्रको अहिले यो चाहिँ गुठी जग्गाको चाहिँ काण्ड होइन, यो सुनकाण्डका कुरा छोडिदिउँ। यिनीहरूको त यो अनिवार्य धर्म हो। हामीले पटक पटक भनेका छौँ, भ्रष्टाचार, बलात्कार गर्नु होइन, ठुल्ठुला भ्रष्टाचार गर्नु, संस्थागत निर्णय गरेर भ्रष्टाचार गर्नु त यिनीहरूको धर्म हो, जसको निमित्त आफू अनुकूल संविधान बनायो भनिरहेछौँ हामीले। त्यसलाई टेकेर कानुन बनायौँ भनिरहेछौँ हामीले। त्यसकारण अहिलेसम्मका सारा राजनीतिक नेतृत्वहरूलाई बदल्नुपर्छ भनिसक्यौँ हामीले। त्यसकारण यो राजनीतिक मुद्दा बनिसक्यो भनेका छौँ हामीले। यसलाई विस्थापन गर्नको निमित्त अब राजनीतिक आन्दोलनको विकल्प छैन भनिसकेको अवस्थामा यी राजनीतिक नेतृत्वहरू जसरी उदाए, अब के यिनीहरूले कालापानी लिपुलेप फिर्ता ल्याउँछन्? यिनीहरूले नक्सा जारी गरे भन्दैमा होइन, यो गलत गरे, सरकारको चाहिँ नक्सा जारी गर्दा पनि गलत गरे भन्ला नामलाई त्यो आरोप हामी लिन्छौँ, ठिक छ। तर हाम्रो भनाइ के हो भने नक्सा जारी सँगसँगै अब त्यहाँका चाहिँ बासिन्दाहरूलाई सार्वभौम अधिकार देऊ न त। त्यहाँका पत्रकार साथीहरू आज लिम्पियाधुरा पुग्नुपर्छ। त्यहाँ सार्वभौम अधिकार छ कि छैन? दैनिक जनजीविका कसरी गुड्या छ? नागरिकता छैन भने नागरिकता दिनु पर्यो। त्यहाँ जमिनको पूर्जा छैन भने जमिनको पूर्जा दिनु पर्यो, लिम्पियाधुरासम्मको परेन? त्यहाँ दैनिक चाहिँ किनेर खानु पर्ने सामान दिनु पर्यो। त्यो काम गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। त्यसको आधारमा हामीले सरकारलाई थप आलोचना गर्ने कि समर्थन गर्ने भन्ने कुरा निकालौँला। तर हाम्रो निर्णय के हो भने, हाम्रो निर्णय हामीले बुझेको कुरा, हाम्रो निष्कर्ष भनौँ,
यो सरकारबाट त्यो हुनै सक्दैन। भारतले त सिधै अब भारत योभन्दा बढी बोल्दैन अब, किन विज्ञप्ति मार्फत त्यो हाम्रै हो भनेर उसले भनिसक्यो। उसले प्रमाण पेश गर्नु पर्दैन। विज्ञप्ति मार्फत कालापानी लिम्पिया धुरासम्म जमिन भारतकै हो। यो नेपाल किन चाहिँ विरोध गरिरहेछ हामीले बुझाएको छैन भनेर भारतले बोलिसक्यो। पटक पटक चाहिँ बोल्दैन अब, किन उसलाई थाहा छ त्यो नेपाल कमजोर बनाइसकेका छौँ। नेपाललाई हामीले चाहिँ सारा कुरा सिद्ध्याइसकेका छौँ। त्यहाँको प्रशासन हाम्रै हो, प्रशासनले हामीले भनेको जे भने त्यही मान्छ भन्ने कुरो उसलाई थाहा छ। त्यसकै निमित्त चाहिँ यहाँ पार्टीहरू जन्माएर त्यसका कार्यकर्ताहरूलाई चाहिँ ललिपपहरू दिएर चाहिँ राखिसकेका छ। त्यसकारण हामीले अहिले नेकपाको विरोध गरौँ त, काङ्ग्रेसको विरोध गरौँ त, राष्ट्रघाती सन्धि सम्झौता गर्ने पार्टीहरूका विरोध गरौँ त। उनीहरू कसरी खनिन्छन्? यस अर्थमा हामीले त नेपाल एक हिसाबले फिजीकरण भइसक्यो भन्दा पनि हुन्छ। होइन भने राष्ट्रवादी नेपालीहरू यत्रो हुँदै होइन किन निर्णय उल्टिन सक्दैन? अब भारतको सेना प्रमुखले बोल्न लागिसकेपछि भारतको सेना प्रमुखको खण्डन कसले गर्यो अहिलेसम्म? ल, नेपालले नक्सा जारी गर्नु बाहेक यसले त के भन्यो? अब नेपालको नक्सा यो हो भने लिम्पिया धुरा भनिसक्यो नेपालले, भारतले यो हाम्रो हो भनिसक्यो। अब यसमा युद्धभन्दा बाहेक केही आयो? अघोषित रूपमा युद्ध घोषणा गरेको भन्ने कि नभन्ने त? अब के हामी त्यतातिर जान पर्ने थियो? हाम्रो तयारी त्यता हो। त्यो सरकारले, नेपाल सरकारले जानी त्यता किन लिएर गएको छ? त्यसकारण योजनाबद्ध रूपमा अहिलेका चाहिँ केही अभियानकर्मीहरू पनि त्यही देख्छौँ हामीले। अहिलेको अभियानकर्मीहरूले के गर्दैछन्? नेपालमा बसेर भारत विरुद्धको आन्दोलन चलाउने हो। यहाँ यो नेपाल सरकारले गरेको निर्णय हो कि भारत सरकारले गरेको निर्णय हो? नेपालको पछि निर्णय नेपाल सरकारले गरे होइन। महाकाली सन्धि यो नेपाल सरकारले गरे हो कि कसले गरे हो? भारतले मात्र एकलौटी त गरेको होइन। कोशी सम्झौताको भारतले मात्रै गरे, नेपालले नदिकन? त्यो त होइन। त्यसकारण हामीले भारतको विरोध गर्नको निमित्त भारतलाई चाहिँ यो युद्ध हुनुभन्दा अगाडि चाहिँ शत्रु राष्ट्र घोषणा गर्ने जस्ता चाहिँ केही व्यक्ति साथीहरूले गर्नुभयो। त्यो किन गर्नुभयो? त्यसको अर्थ के हो? त्यसले अर्थ राख्छ कहीँ? कोही साथीहरूले भन्ने कहाँ चाहिँ म आत्मघाती बम ब्लास्ट गर्छु भन्ने, यो यस्ता खालका चाहिँ साथीहरू, बुजुर्ग साथीहरूबाट चाहिँ कुरा निकाल्नमा कतै भारतकै चाहिँ संरक्षण त छैन, कतै है आशंकाको कुरा होइन। भने यहाँ प्रष्ट रूपमा के आयो त भन्दा नेपाल सरकारले कूटनीतिक वार्ता मार्फत पहिला त चीन र भारतसँगै छलफल गर्नु पर्यो नेपालले। त्यसको लागि त पहिला आफ्नो तथ्य प्रमाणहरू जुटाउनु पर्यो भनिरहनु भएको छ। नेपालभित्रका चाहिँ त्यो बेलादेखिका प्रशासकहरू, नापी विभागका प्रमुखहरूले भनिरहनु भएको छ, हामीले त्यो बेलाको सरकारको निर्देशनमा नापी गरेनौँ, सरकारले जहाँ गरौँ भने हामीले त्यहीँ गऱ्यौँ भन्नुभएको होइन। भैरव रिसाल सरले भन्नुभएको छ जनगणनाको पेपरै आइसक्यो बाहिर, अझै पनि यहाँका केही मिडियाहरू चाहिँ प्रमाण छैन भन्छन्। जबकि जनगणना 2018 सालमा जनगणना भएको चाहिँ पत्र भैरव रिसाल सरले चाहिँ बाहिर ल्याइदिनु भएन। अनि त्यो प्रमाण त हाम्रो भैरव रिसाल सरदेखि त्यो बेलादेखिका चाहिँ नापी विभागका प्रमुखदेखि अहिलेका चाहिँ जो कानुनविदहरू हुनुहुन्छ उहाँहरू सम्मिलित एउटा विषयविज्ञ सम्मिलित नेपाल सरकारले एउटा छानबिन कमिटी बनाउँदा के हुन्थ्यो? तथ्य प्रमाण सङ्कलन समिति बनाउँदा के हुन्थ्यो? र त्यो समितिलाई अधिकार दिएर भारतमा चाहिँ दूत पठाएको जस्तरी जसरी अहिले चाहिँ इपिजी प्रबुद्ध व्यक्तिहरूको चाहिँ एउटा समूह बनेको जसरी उसलाई अधिकार दिएर पठायो हुन्न। त्यसकारण यहाँ त आफै धामी आफै बोक्सी नेपाल सरकार अहिलेसम्मका सारा राजनीतिक पार्टीहरू 2007 साल पछिका सारा शक्तिहरू आफै धामी आफै बोक्सी, जमिन भारतलाई चाहिँ बेच्ने आफै, योजनाबद्ध रूपमा त्यसलाई टेकेर आफू सत्तामा पुग्ने आफै, अनि अहिले चाहिँ फेरि होइन यो नेपालको भनेर चाहिँ भारतले जो यो एक किसिमको अघोषित रूपमा युद्ध घोषणा गरे सेना प्रमुख बोलेर त्यो भारतीय सेना बोल्ने हो। यस अर्थमा त म भन्छु नेपाल सरकार बलियो हुने हो भने भारतको सेना पनि नेपालको मानार्थ सेना हो। नेपालको सेनाप्रति पनि हाम्रो यहाँ सेना प्रमुख पनि भारतको मानार्थ सेनापति। भारतीय सेना प्रमुखलाई जो नेपालको मानार्थ सेना प्रमुख दिएको छ त्यो खारेज गर्नुपर्छ। अहिले सरकारले तुरन्त फिर्ता लिनुपर्छ। नेपालको मानार्थ सेनापति भइसकेपछि युद्ध लड्कार्ने हो यो भारत सरकार बोल्नुपर्छ।
भारत सरकारसँग यो कूटनीतिक वार्ता मार्फत प्रश्न तेर्स्याउनु पर्यो हामीले। मानार्थ सेनापतिको नेपालको सेना प्रमुखले पनि मेरा देशको विरुद्ध युद्ध घोषणा गर्नेका विरुद्ध मैले छोडेँ भन्न पर्यो। त्यो नेपाल सरकारले निर्णय गर्नुपर्छ, प्रक्रिया के हो त्यो जान्न पर्यो। र भारतीय सेना प्रमुखबाट आजबाट हामीले पदवी खोज्यौँ भन्न पर्यो। यहाँ नोबेल पुरस्कारहरू खोज्छन् नि, होइन? खोज्नु पर्यो। होइन भने सेना प्रमुख, भारतको सेना प्रमुख राजनीतिक विषयमा बोल्ने हो। नेपालको सेना त कति विवेकी छ, राजनीतिक मुद्दामा चाहिँ सरकार बोल्नुपर्छ, राजनीतिक मान्छेहरू बोल्नुपर्छ भनेको छ। यसर्थमा यो निकै गम्भीर कुरा छ। यो बलमिच्याइपूर्वक यो जमिन हामी लिन्छौँ भनेर जो भारतले अब भनिसकेको छ, यो जति नै शीतयुद्धको घोषणा भए पनि नेपालको लागि एउटै बाटो छ। अब विषयविज्ञहरूको, प्रबुद्ध व्यक्तिहरूको अझै पनि एउटा ढिलो भएको छैन। सरकारले नक्सा जारी गरेको छ, ठिक छ। त्यो लिम्पियाधुरासम्मको नागरिकलाई अब नेपालले दिनुपर्ने सुविधाहरू तुरुन्तै दिनु पर्यो। त्यहाँ पुग्न सकिन्न भन्ने कुरा होइन। हेलिकप्टर जाला, नेपालको हेलिकप्टर गएन भने विदेशीको सहयोग लिनु पर्यो, होइन? आफ्नो नागरिकको त त्यहाँ सुरक्षा गरेर जानु पर्यो नि। त्यहाँको अवस्था के छ जानु पर्यो नि। त्यहाँ खाद्यान्न भएन भनेर तल झरेर माथि चढ्ने अवस्थालाई अन्त्य गर्नु पर्यो नि। एउटा त्यहाँ गर्नु पर्यो। त्यहाँको चाहिँ सार्वभौम नेपाली, त्यहाँको चाहिँ स्वाधीनता सहितको बाँच्न सक्ने अधिकार, राष्ट्रिय स्वाधीनताको चाहिँ आड भरोसा त्यहाँको नागरिकलाई दिनु पर्यो। र तुरुन्तै विषयविज्ञ सम्मिलित जोसँग प्रमाणहरू छन्, हेर्नुहोस् यहाँका नेपालीले एउटा गर्न सक्ने के हो। बेलायतसम्म पुगेर 1816को सुगोली सन्धिको चाहिँ हाम्रो यहाँ कोही जलायो भने छ, सिंहदरबार 30 सालमा जल्दा, काहीँ चाहिँ राजदरबारले लुकायो भने छ। हेर्नुहोस्, तर त्यसको चाहिँ एक कपी त बेलायतको लाइब्रेरीमा छ भनेर खोजेर आइसक्नुभयो। तथ्य प्रमाण लिएर आउने त्यस्ताहरूको चाहिँ टिम किन बन्दैन? सरकारले किन बनाउँदैन? बना भनेका भनै छन्। योभन्दा नेपाली नागरिक एउटा चाहिँ नेपालको पक्षमा देशभक्त राष्ट्रवादी कदम चालियो भन्दा बढी के हो? प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले अस्तिसम्म पनि भनिरहनु भएको छ, वार्ता हामी गर्छौँ, छलफल हामी गर्छौँ, प्रमाण हामी जुटाउँछौँ। सरकारले त हामीले गरेको वार्तामा ठिक या बेठिक भनेर हस्ताक्षर मात्र गर्ने हो भन्नुभएको छ नि। किन गर्दैन सरकार? अनि नगरिकन चाहिँ नक्सा एउटा जारी गरे भरमा चाहिँ नाक फुलाएर हुन्छ? हाम्रो यो नेकपालाई मात्र दोष होइन, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र दोष होइन। यो 7 साल पछाडि भएको त्रुटिको रूपमा लिउँ हामीले, कमी कमजोरी भइसकेको रूपमा लिउँ। अब भइसकेको कमी कमजोरी र त्रुटिलाई अब सुधार्ने कुरा न गऱ्यौँ हामीले। जबकि सरकारले यति राम्रो चाहिँ एउटा सुझाव पाउँदै सरकारले नगर्नु भनेको चाहिँ के? यो आफै धामी आफै बोक्सी भने होइन। भारतले त लड्काले सेना प्रमुख बोलेर, नेपालको नि सेना प्रमुख त्यसकै काउन्टरमा बोल्यो भने के हुन्छ? अब नेपालको सेना प्रमुख लिम्पियाधुरा त्यही नेपाल सरकारले हाम्रो नक्सामा पार्यो, यो हाम्रै हो भनेर, पहिलादेखि हाम्रै हो भनेर चाहिँ नेपाली सेना प्रमुख बोल्यो भने के हुन्छ? यहाँ यो परिस्थिति कसले निर्माण गर्यो त? नेपाल सरकारले निर्माण गर्यो। आपत्ति यहाँ भयो। त्यसकारण यो अहिलेसम्मको सम्पूर्ण राजनीतिक पार्टीहरूका निर्णयका उपजहरू हुन्। राष्ट्रघाती सन्धि सम्झौता जो भए त्यसका उपजहरू हुन्। अब के गर्ने त भन्दा जो नेपाली जनता आजको स्थितिमा आइपुग्नु भएको छ, आजसम्मका राजनीतिक नेतृत्वहरूले जानी अनजानी यहाँसम्म ल्याइदिइसकेका छन्। नेपाली जो जनताको आवाज छ यो बुलन्द हुँदैछ। पुरानो सरकार, पुरानो पार्टीबाट अब सम्भव छैन यो देशको। त्यसकारण युवाहरूको हातमा योजनाबद्ध रूपमा नेपालको भावी राष्ट्रिय, जसलाई हामीले राष्ट्रिय नीति भन्ने गर्छौँ, त्यो राष्ट्रिय नीति बनाइसकेपछि चाहिँ हामी अगाडि बढ्नुपर्छ र पुराना सबै सत्ताहरू विस्थापन गर्नुपर्छ। पुरानो राजनीतिक नेतृत्वहरूलाई एउटा खोपामा लगेर राख्नुपर्छ। खोपामा लगेर राखौँ। उहाँहरूको काम सिद्धियो। उहाँहरू डेट स्क्वायर हुनुभयो। हामीलाई जति दिनुभयो 62-63 सालसम्मको परिवर्तन दिनुभयो। उहाँहरूलाई धन्यवाद सहित खोपामा राखेर पूजा गरौँ हामीले। त्यो निर्णय गरौँ ल। राष्ट्रिय नीति बनाउँदाखेरि त्यो निर्णय पनि गर्न सक्छौँ। त्यसकारण यो अहिलेको सारा समस्याको बाधक भनेको हामीले के देख्यौँ? सत्ता देख्यौँ। त्यसकारण अब आन्दोलन अगाडि जाने हो होइन, आन्दोलन चाहिँ अगाडि उठाउने हो भने सत्ता बदल्ने आन्दोलनतर्फ अगाडि बढौँ। सारा कुरा बुझिसकेपछि सत्ता बदलौँ। सत्ता बदलिएपछि जो राष्ट्रवादी सरकार बन्छ त्यहाँ अहिले घोषणा गरौँ।
र त्यसपछि चाहिँ हामी कूटनीतिक पहल कदमीमा जान सकौँला। होइन भने यो सरकार त कूटनीतिक पहल कदमीमा जाने देखिएन। चीनसँग पनि छलफल गर्नु पर्थ्यो नि, सुझाव आएको छ नि। चीनले लिपुलेखको विषयमा जो निर्णय गर्यो त्यो चीनले कसरी गर्यो भन्ने कुरा चाहिँ सोध्नु पर्थ्यो कि पर्थेन? चीनले त भनिसकेको छ नि, हामीले त्यो बेलामा सोधेको हौँ, नेपाल सरकार बोलेन भनिसकेपछि अहिलेको सरकार त बोल्नु पर्थ्यो नि त। आजभन्दा 5 महिना अगाडि पनि चीनले त्यही भनेको। लिपुलेख नेपालको नक्सामा थिएन। भारतले आफ्नो दाबी गर्यो, हामीले भारतसँग चाहिँ व्यापारिक नाका खोल्यो। अहिले त्रिदेशीय साझा बिन्दु हो भन्ने प्रमाण हाम्रो चाहिँ श्रीदेव शर्मा सर त्यो बेलाको चाहिँ नापी अधिकृतले पनि भन्नुभएको छ। यहाँको सारा यो चाहिँ लिम्पियाधुरादेखि कालापानीसम्म नेपालको भएको प्रमाण चीनसँग सुरक्षित छ भनेर जो भिडियो नै आउट गरिदिनु भयो प्रमाणसहित, होइन? त्यो भूगोल चाहिँ जो हाम्रो छ त्यसलाई कार्यान्वयनमा किन नहाले त? सरकारले चाह्यो भने सक्छ नि। त्यसकारण हामीले के गर्नु पर्यो त भन्दा अबको नयाँ सत्ता मार्फत त्यस्ताहरूको एउटा विज्ञ बनाएर चीनसँग कूटनीतिक छलफल गर्दै, चीन र भारत दुईटैसँग कूटनीतिक छलफल गर्दै टुङ्गोमा पुगिसकेपछि मात्रै हामी अन्तर्राष्ट्रिय अदालत जाने कि नजाने भन्ने बाटो खुल्ला। तर त्यहाँसम्म काम गर्नको निमित्त नेपालमा चाहिँ सत्ता बदल्नु पऱ्यो कि परेन समस्या यहाँ। यहाँ केही साथीहरू, हामीलाई आपत्ति होइन, साथीहरूले गरेको जो सरकारको विरोधको कार्यक्रमहरू छ, भारतीय सरकारका विरुद्ध भन्ने कुरा छ, ब्ल्याकआउटदेखि लिएर दुनियाँका यस्ता कार्यक्रमहरू नेपाल सरकारले बनाउन दिनुहुन्न, रोक्नुपर्छ यस्ता कार्यक्रमहरू। थाहा छ भारत सरकारले औपचारिक रूपमा चाहिँ नेपालमा भारत विरुद्ध आन्दोलन उठ्यो भनेर सम्बोधन गरिसक्यो। त्यसकारण अब हामीले त सत्ता नबदलिकन हुँदैन। यो गलत किसिमको आन्दोलन उचाल्नमा चाहिँ कतै भारतकै हात त छैन जो परिणाम दिँदैन। थाहा छ नि, लिपुलेख कालापानी चाहिँ सबै नेपालको हो भन्ने कुरा थाहा छ, फेरि पनि नेपाली जनताले चेतना दिने नाममा चाहिँ अराजक गतिविधि किन हुन्छ? ब्ल्याकआउटको नाममा यहाँ कुनै अपराधिक घटना घट्यो भने के हुन्छ? यसको जिम्मा कहिले लिनुपर्छ कि पर्दैन? अनि होमा हो भनेर चाहिँ आम नेपाली जनता त्यतितिर लाग्ने? हामीले गलत किसिमको चाहिँ आन्दोलनहरू किन क्रिएट गर्छौँ हामीले? जबकि समस्या सरकार हो। यो कूटनीतिक कुरा हो, यो आन्तरिक कुरा होइन। आन्तरिक कुरा भए फरक कुरा हो। यो नेपाल सरकारले तुरन्त निर्णय गरेर सम्पूर्ण कुरा लागू हुने भए जसरी गुठी पिने विधेयक दबाब दिएपछि तुरन्त फिर्ता लिन सक्यो, यो त अन्तर्राष्ट्रिय मामिला हो नि। आज लिपुलेख त्रिदेशीय साझा बिन्दु हो भनेर एक हिसाबले अन्तर्राष्ट्रियकरण भइसकेको छ। आजबाट पनि नभनौँ, हिरणलाल शेष सरले भन्नुभए अनुसार त 2055 सालबाटै अन्तर्राष्ट्रियकरण भइसक्यो। हामी कूटनीतिक वार्ता गर्ने हो भने अर्को एउटा नजिकको बिन्दुमा पुग्न सक्छौँ। हेर्नुहोस्, यो तथ्य हो। यो विषय पनि त्यति धेरै बाहिर आएको छैन। नेपालको दुई देश बीचको दक्षिणी सिमाना मिलाउने भनेर चाहिँ एउटा टिम बनेको छ, संयुक्त सर्वे टोली बनेको छ। त्यो सर्वे टोलीले नेपालको सम्पूर्ण नाप नक्सा गरिसकेको छ। त्यसमा सशस्त्र प्रहरीले चाहिँ निकै राम्रो काम गरेको छ। त्यो बेलाका चाहिँ सीमा विभागका प्रमुख, अहिले चाहिँ रिटायर भइसक्नुभएका सशस्त्रका पूर्व एआइजी डाक्टर कृष्णकुमार तामाङ सरको नेतृत्व थियो त्यो बेलामा। उहाँहरूले भन्नुभएको छ सीमा यो हाम्रो सुस्ता र कालापानी लिम्पियाधुराको बाहेक अन्त सबै ठाउँको चाहिँ क्लियर भइसकेको छ। यो दुईटा चाहिँ हामी पछि अहिलेलाई यो दुईटा कुनै पनि देशले चाहिँ के पनि नगर्ने है भनेर एउटा सम्झौता भइसकेको छ। नेपाल र भारत बिचको औपचारिक सीमा सर्वे टोलीले सम्झौता गरिसकेको छ। भारत सरकारले पनि मानेको छ, नेपाल सरकारले पनि मानेको छ त्यो कुरा। यहाँ त बेमान भइदियो कहाँ भन्दा भारतले बेमान गर्यो। यो कुरालाई प्रमाण लिने हो भने आज त्यो सर्वे टोलीको चाहिँ जो सम्झौता बाहिर ल्याइदिने हो भने त्यो किन नल्याए? त्यो नेपाल सरकारले ल्याउन दिँदैन। आउनु त आउँछ नि पछि, अलि बाहिर आउँछ त्यो। किन सर्वे टोलीमा भएका सरहरूले भन्नुभएको छ त हामीसँग। जबकि सुस्ता र अब कालापानी दुईटा ठाउँको मात्रै चाहिँ हाम्रो सीमा विवाद टुङ्गिउन बाँकी छ। यो राजनीतिक तहमा हुनुपर्छ भनेर छोडिएको। त्यो त कूटनीतिक तहबाट हुन्थ्यो नि। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ अराजक आन्दोलनहरू उठाइदिने, अराजक व्यक्तित्वहरू उठाइदिने, होइन? अनि भारतले के भन्ने, जब दुवै देशको होइन भनेर त्यो विवाद समाधान नहुन्जेलसम्म चाहिँ बाटो त उद्घाटन गर्न हुँदैन थियो नि लिपुलेखबाट, जो नेपालको 19 किलोमिटर भूभाग नेपालको पर्छ, होइन? त्यो उद्घाटन चाहिँ भारतले बेमान गर्यो नि। सम्झौता तोडेकोले भारतले तोड्यो। यो अन्तर्राष्ट्रिय अदालतमा पछि चीन र भारतसँग हामीले कूटनीतिक वार्ता सुरुवात गरिसकेपछि त्यहाँ मिलेन भने अन्तर्राष्ट्रिय अदालत जाँदाको ठुलो प्रमाण हुन्छ। यो
सम्झौता गरिसकेको विषयमा सरकार टु सरकार सम्झौता गरिसकेको स्थितिमा भारतले त्यसको उल्लङ्घन गर्न मिल्छ त? मिल्दैन नि। यहाँ त उल्लङ्घन भयो नि त। सर्वे टोलीको यो कुरै बाहिर आएको छैन। मिडियाकर्मी साथीहरूले आजको यो लाइभ हेर्नु भएको छ भने तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ मैले, त्यतातिर ध्यान आकर्षण होस्। नेपाल सरकारलाई भारतको सर्वे टोली बनेको थियो। त्यो सारा इन्जिनियरिङ, त्यो नक्साको एउटा कपी गृह मन्त्रालयमा पनि छ, सशस्त्र प्रहरीको सीमा विभाग त्यहाँ पनि छ। हामीले त्यो लिन सक्छौँ, उहाँहरूले दिनुहुन्छ त्यो। त्यहाँ दुईवटा नेपालको चाहिँ अरू ठाउँका सानसानो कुराहरू मिल्छ होइन, त्यहाँ मिलाउन बाँकी छ। नक्सा दिवस आइसकेको छ। हाम्रो चाहिँ नयाँ प्रविधिको चाहिँ यो स्ट्रिट म्याप भन्छ के हो, सेटेलाइटबाट नाप्ने, त्यो आइसकेको छ। मात्रै सुस्ता र कालापानी क्षेत्रको जो 395 वर्ग किलोमिटर जो भनिएको छ, त्यहाँको मात्र विवाद मिल्न बाँकी छ। यसलाई चाहिँ अहिले रोकिएको, स्थगन गरेको हो। एक हिसाबले युद्ध चलिरहँदाखेरि चाहिँ युद्ध विराम भएको स्थितिमा एक पक्ष चाहिँ युद्ध विराम भङ्ग कसले गर्यो? भारतले गर्यो। भोलि हामी नेपाल अब अन्तर्राष्ट्रिय अदालत जाँदा जित हुने कारण यहाँ हो। एक त भारतको सेना बोल्यो राजनीतिक मुद्दामा, प्रमाण छैन भन्ने कुरा बाहिर आयो, र अर्को भोलि हामीले चीन र भारतलाई बायस गरेर एकैचोटि अन्तर्राष्ट्रिय अदालत त जाने कुरा आउँदैन होइन। हामी त जानु पर्यो, चीनसँग जानु पर्यो, भारतसँग जानु पर्यो। लिपुलेखको विषयमा तपाईँहरूको आधिकारिक धारणा के हो भनेर चाहिँ टेबलमा कुराकानी गर्नु पर्यो, टेबल टक गर्नु पर्यो। त्यो बेलामा मिडियाका साथीहरूले बाहिर ल्याइदिनु पर्यो भएका कुराहरू। यहाँ त मिडियाका साथीहरू पनि एउटा एकपक्षीय रूपले उचाल्न ल्याइदिएको छ, अर्कोले थचार्न ल्याइदिएको छ, अर्कोले कसैलाई उडाउन ल्याएको छ, कसैले काठमाडौँमा अराजक आन्दोलन उडाउनेहरू तिनीहरूका चाहिँ युट्युब खिचेर झन् प्रचार गरेका छ। त्यसकारण यहाँ त अनेक आवरणमा चाहिँ भारतीय घुसपेट गर्नेहरू छन् नि होइन। भारतको चाहिँ हड्डी खाएर पत्रकारिता गरे भन्न मिल्यो कि मिलेन यस अर्थमा? होइन भने अराजकहरूको आन्दोलनले कहाँ पुर्याउँछ? लकडाउन छ, कोरोना सङ्क्रमणको यस्तो चाहिँ समस्या छ, राष्ट्रिय विपत्ति एकातिर छ भने झन् चाहिँ अराजकहरूको आन्दोलनलाई चाहिँ यहाँ प्रचार प्रसार बढी 2-4 जना छ, धेरै पनि छैन। त किन गरिरहेछ त्यो? देख्ने बेलामा राष्ट्रवादी, भन्ने बेलामा स्वतन्त्र पत्रकार, अनि गर्ने बेलामा थानकोटमा चाहिँ हाम्रो 3 नम्बर प्रदेशको चाहिँ के जन स्वास्थ्य विभागका प्रमुख कि समथिङ के नारायण के सरलाई त्यस्ताहरू छैनन्। यसले चाहिँ के जान्छ मेसेज, सूचना के सम्प्रेषण हुन्छ सामाजिक सञ्जालमा? यो अराजकहरूको भिड किन बनाएको छ भन्ने कुरा हुँदैन। अनि यहाँ भनिन्छ नि मलाई चाहिँ कसले फोनको चाहिँ धम्की दियो अरे। ल हामीलाई त खै धम्की कसले दिँदैन नि त? हामीले पनि भारतको त विरोधै गरेका छौँ त। हामीले त चिनिया दूतावास समेत घेराउ गर्यो खै त। हामीलाई त चिनिया साथीहरू हामीसँगै छलफलमा बस्छन्, भारतकै साथीहरू हामीसँग छलफलमा बस्नुहुन्छ। यो कूटनीतिक छलफलद्वारा मिलाउनुपर्छ, यो मिलेको छैन सर, नेपाल र भारत बीच मिलाउनुपर्छ, हामी भारततिर लागिरहेछौँ भन्नुभएको छ त। समस्या आयो, उनीहरूलाई नैतिक दबाब परेको छ। अहिले भारत र नेपाल बीच सर्वे टोलीले गरेको सम्झौतामाथि भारतले चाहिँ के गर्यो? सम्झौता तोड्यो। डर उनीहरूलाई त्यो छ त अब। तर यसलाई यो माहौल अब हामी कूटनीतिक वार्ताद्वारा चाहिँ यो कुरामा उनीहरूले के भन्छन्? यो कूटनीतिक वार्तामा हामी नेपाल अगाडि बढिरहँदाखेरि, नेपाल सफलतर्फ हुँदै जाँदाखेरि चाहिँ यो अराजक आन्दोलन उठाएर हामीले गर्न खोजेको के हो भन्दा त के नेपाल विरुद्ध रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु परेन, जो यहाँका अभियान कर्मीहरू हुन्। यो गम्भीर विषय छ यो। त्यसकारण आजसम्म कसले बिगार्यो? व्यक्ति विशेषले बिगार्यो, निश्चित त्यो चाहिँ एउटा सरकार प्रमुखले बिगार्यो भन्ने कुरा होइन। हामी 7 साल पछाडिबाट के गर्यौँ त भन्दा हामी चुक्यौँ, जे कारणले होस् हाम्रो कमी कमजोरी भयो। त्यसकारण अबको कमी कमजोरी भनेको त हाम्रो भूगोलले गइसकेको छैन नि। त्यो त अहिलेसम्म सुस्ता र कालापानी त त्यो त दुवै देशको होइन भन्नेसम्म त भएको छ। जो 2032 सालमा वीरेन्द्र सरकारको पाला पनि त्यही भयो भन्ने कुरा आयो। त्यो अहिले पछिल्लो चरण यही छ भने यसलाई त कसरी हुन्छ? कूटनीतिक चाहिँ हामीले तौरबाट वार्ता गरेर मिलाउने कुरामा चाहिँ सरकारको ध्यान नजाने, अनि भारतका सेना प्रमुखले बल बोल्ने, हामीसँग तथ्य प्रमाण भारतले राखेको छ। यस कारणले हाम्रो काली नदी भनेको यो हो, 1870 चाहिँ यो हो भनेर भारतको कुनै मिडियामा आएको छ? जतिवटा मिडियामा आएको छ तथ्यपूर्ण तरिकाले आएको छ त। उल्टो भारतमा चाहिँ बरु के छ, कालापानी भनेको चाहिँ हाम्रो 1816 को काली नदीको मुहान चाहिँ लिम्पियाधुरै हो भनेर आएको छ त होइन। कतिपय भारतीय मिडियाले त्यतिसम्म लेखिसकेको छ बरु। त्यसकारण लिम्पियाधुरा भारतको हो भन्ने प्रमाण कहीँ पनि छैन। यसको बदला उसले बल बोलेको लाओ, उसले फाइट खेल्ने चाहिँ सोच गरे, युद्ध गर्ने सोच गरे।
अब नेपाल सरकारले त्यसलाई चाहिँ के स्वीकार्या जसरी चाहिँ आफ्नो नक्सा निकालिदियो, निकाल्नु पर्थ्यो नक्सा। त्यसकारण नक्सा निकाल्नु ठिक छ, कूटनीतिक वार्ताको तयारी गर्नु ठिक छ। अब के गर्नु पर्यो, त्यहाँको नागरिकलाई चाहिँ हामीले सार्वभौम अधिकार दिएर, त्यहाँको दैनिक जनजीविकाहरू सहज बनाइदिएर, 12 महिना त्यहाँ बस्न सक्ने वातावरण बनाइदिएर, हिउँमा चाहिँ कुन कुन किसिमको हामीले सहयोग गर्नुपर्छ। सुरक्षाकर्मीहरूलाई त्यस्तै, त्यहाँका मान्छेहरूलाई चाहिँ बोर्डर सिल गर्न लगाएर हुन्छ कि एउटा अस्थायी चेकपोस्टमा राखेर हुन्छ कि नयाँ संयन्त्र सरकारले गठन गर्यो भने सरकार साँच्चै समस्या समाधानको निमित्त लामो समयदेखिको 2007 साल पछाडिदेखिको जो सीमाका समस्याहरू छन् त्यो हल गर्नतर्फ सरकार लागेको रहेछ भनौँ। हाम्रो अपेक्षा के देखियो भने सरकार त्यतातिर जान सक्दैन। उनीहरू जो कारणले बनेर आएका छन्, आफ्नो खुट्टामा बन्चरो हालेर यिनीहरू आफू अपाङ्ग हुन चाहँदैनन्। यो कुरा बुझ्नुपर्छ हामीले। यो निकै गम्भीर कुरा छ। यसलाई हामीले चाहिँ पछिल्लो चरण जनताले जो आन्दोलनको नेतृत्व गरिदिउँ, यो सत्ता अब आन्दोलनबाटै फाल्नुपर्छ। निर्वाचित सरकार आन्दोलनबाट फालौँ, नभएदेखि अबको निर्वाचनमा चाहिँ राष्ट्रवादीहरूको सरकार बन्नुपर्छ भनेर अबको सरकार बनिसकेपछि राज्य व्यवस्थापनको प्रणाली ढाँचा कस्तो हुनुपर्छ, जनताको स्वतन्त्र आयोग पिआइसीले एउटा कन्सेप्ट अगाडि लिएर आएको छ। त्यो पिआइसी मलाई लाग्छ, म त्यसको एउटा प्रमुख संरक्षक भएको हैसियतले त्यहाँ हामीले सुझाव सल्लाह दिएको छौँ। जनताको आन्दोलनको नेतृत्व मैले गर्छु भनेको छ पिआइसीले। त्यहाँ आम विदेशमा रहनुहुने युवा साथीहरू त्यहाँ जोइन हुनुभएको छ, नेपालबाट पनि त्यो जोडिँदैछ। यो सरकारको विरुद्ध आन्दोलन गर्ने शक्ति मलाई लाग्छ पिआइसी हुनेवाला छ, जनताको स्वतन्त्र आयोग हुनेवाला छ। उसले प्रतिबद्धता जनाएको छ। जनताको स्वतन्त्र आयोगले केही समयपछि नेपालको राष्ट्रिय नीति यो हुनुपर्छ भन्ने कुरा आउँदैछ जस्तो लागेको छ मलाई। त्यहाँ छलफल चलिरहेछ। त्यहाँ पहिलो मुद्दा जनताको स्वतन्त्र आयोगको एउटा पहिलो मुद्दा पनि बन्दैछ जस्तो लाग्छ मलाई। सबभन्दा पहिला राष्ट्रघाती सन्धि सम्झौता जो 2007 सालपछि राष्ट्रघाती सन्धि सम्झौता भयो, त्यो खारेज गर्नुपर्छ भनेर निर्णय गर्छ त्यसले। पिआइसी त्यसरी तयार भएको छ। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग, अहिलेसम्मका नागरिकता विशेष गरी चाहिँ दक्षिणका भारतीयले जो नागरिकता पाएर नेपालमा उनीहरू चाहिँ स्थापित भए, तिनीहरूले चाहिँ नेपालीको जनसङ्ख्यालाई अल्पमतमा पार्ने गरी चाहिँ नागरिकता बाँडिसके। त्यसकारण नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ र वास्तविक नेपाली र गैर नेपाली छुट्याइदिनुपर्छ भन्ने जो मुद्दा हो, मलाई लाग्छ पिआइसीले त्यो मुद्दा बोक्नेवाला छ। यो मुद्दा कार्यान्वयन गर्नको निमित्त पिआइसी आन्दोलनको मोर्चा भनेर आउँदैछ, त्यसको नेतृत्व भनेर आउँदैछ जस्तो लाग्छ मलाई। आइएनजिओ एनजिओ अब खारेज गर्नुपर्छ भनेर चाहिँ त्यसले जनतालाई प्रशिक्षण दिने गरी आउँदैछ पिआइसी, जनताको स्वतन्त्र आयोग। अर्को कुरा, जनताको स्वतन्त्र आयोगले नै मुद्दा उठाउनेवाला छ। अब शिक्षक र निजामती कर्मचारीलाई राजनीतिबाट चाहिँ वञ्चित गराउँछ, सदस्यता राजनीतिक सदस्यता खारेज गराउने अभियान लिएर आउँदैछ जनताको स्वतन्त्र आयोगले। त्यसकारण यो जनताको स्वतन्त्र आयोग नेपालको चाहिँ तल्लो तहसम्म टोलसम्म कमिटी बन्छ। गलत राजनीतिक अभ्यासलाई यसले चिर्छ, जनताले चाहेको वास्तविक मुद्दालाई यसले बोक्छ। आजसम्मका सारा राजनीतिक अभ्यासहरू जसरी चले, जो विकृतपूर्ण भयो, त्यसको उपज आज नेपाली जनताको अवस्था हो। त्यसकारण यहाँ कोही पनि राजनीतिक पार्टीले यहाँ नीति र कार्यक्रमले नाक ठुलो नबनाए हुन्छ। जनताको वास्तविक यथार्थ त्यो सत्य हो। 80 लाख युवा शक्तिहरू विदेशमा रहनुको कारण के आजसम्मको सरकारले काम गरेर हो त? यहाँ झन्झन वातावरण बिग्रेर न दिन प्रतिदिन चाहिँ विदेशमा रहने साथीहरू बढी हुनुभएको हो। यहाँ राम्रो भएको भए त विदेशमा जानेको सङ्ख्या घट्थ्यो, विदेशमा रहनेको सङ्ख्या घट्थ्यो नि। 80 लाखबाट 75 लाख, 75बाट 70 लाख हुनुपर्ने ठाउँमा यहाँ पोहोरसम्म चाहिँ 60 लाख भन्ने थियो, यहाँ एकै वर्षमा 20 लाख बढिसक्यो। अब त करोडको हाराहारीमा पुग्ला। भले यो लकडाउनले चाहिँ के अरे कोरोना सङ्क्रमणले विश्वमा चाहिँ 25% होइन जनशक्ति चाहिँ कटौती गर्ने भन्ने कुरा जो आछ, त्यो अर्को कुरा भयो। त्यसकारण हामीले यो सत्ता नबदलिकन हुन्न। समस्या सरकार हो, यो समस्या अहिलेको सत्ता हो र त्यो सत्ता र सरकारका राजनीतिक दलहरूका नेतृत्व समस्या हुन्। उहाँहरू फेज आउट हुनुभयो। 62-63 पछि उहाँको चाहिँ जिम्मेवारीहरू पुरा भयो। अब बाँकी युवा पुस्ताको हो र त्यसको चाहिँ नेतृत्व राजनीतिक रूपमा हाम्रो पार्टी नेपालले गरेको छ भने एउटा जनताको सम्पूर्ण प्रतिनिधित्व गर्ने संस्था, नेपालको सबभन्दा सर्वोच्च निकाय राष्ट्रपतिको ठाउँमा जनताको स्वतन्त्र आयोग हुनुपर्छ भन्ने जो बहस उठेको छ, त्यो जनताको स्वतन्त्र आयोग हो। त्यो आयोगले कार्यक्रम लिएर आउँदैछ। यो कोरोना सङ्क्रमणपछि लगत्तै जनतामा आउने कुराकानीहरू गरेको छ। त्यसपछि त्यसले आफ्ना बहसहरू जनतामा राख्छ। त्यो ठिक भयो भने जनताले पिआइसीलाई बोक्छन् र जनताको नेतृत्व
पिआइसीले गर्छ, त्यस अवस्थामा आन्दोलन उठ्छ। त्यो आन्दोलनले सम्पूर्ण खराब विकृत राजनीतिक कर्मीहरूलाई परास्त गर्नेछ र देशभक्तहरूको राजनीतिक पार्टीहरूलाई चाहिँ बोक्नेछ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण भारतीय सेना प्रमुख बोल्नु, नेपालमा नक्सा बन्नु, यो दाल में कुछ काला है, यो सरकारबाट हुनेवाला छैन। यति भन्दा भन्दै पनि नक्साको विषयमा अन्तिममा हामीले के भन्यौँ भने नक्सा जो सार्वजनिक भएको छ यसको निमित्त धन्यवाद छ। यो सँगसँगै अब लिम्पियाधुरा कालापानीसम्ममा दैनिक जनजीविकाको लागि त्यहाँका नागरिकलाई तुरुन्त भोलिबाट चाहिँ राहतहरू दियोस्, त्यहाँ बस्ने वातावरण गरियोस्, त्यहाँ सार्वभौम नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिक अहिले नभएको जो त्यहाँ फिलिङ छ त्यसलाई चाहिँ हटाइयोस्, सरकार जिम्मेवार बनोस्। लिम्पियाधुरासम्म नेपाल सरकारले गर्नुपर्ने हाम्रो आन्तरिक तयारीहरू सम्पूर्ण गरौँ, त्यसमा बल पुगेन भने नेपाली जनतालाई आह्वान गरौँ भन्दै यो औपचारिक भनाइ यहीँ राखेँ। म प्रतिक्रिया पढ्छु, त्यसपछि अरू कुराकानी गर्छु। कृपया साथीहरूले यसलाई सेयर गरिदिनु भए हामी आभारी हुने थियौँ, किन यो निकै गम्भीर विषय छ। हामी छलफल गरौँला, धेरै विषय छलफल गर्नुपर्छ। हामी खुल्ला रूपमा प्रस्तुत हुनुपर्छ। यहाँ लुकेर अरूको हेर्ने मात्र होइन, हामी बोल्ने गर्नुपर्छ हैन। ओम हरिजीले भन्नुभयो कसरी, अब यत्रो कुराकानी गरिसके तपाईँले जहिले पनि ओम हरिजी माथिको एउटा हाम्रो गम्भीर आशंका कहाँ छ भने तपाईँ जहिले पनि यही एउटै कुरा प्रत्येक लाइभमा सोध्नुहुन्छ। मैले अघि भने यो लाइभ, यो कार्यक्रम हाम्रो लागि एउटा अध्ययनको पाटो पनि हो, जनताको लेभल नाप्ने हाम्रो एउटा माध्यम पनि हो। तपाईँको हरेक लाइभमा तपाईँको यही प्रश्न छ, तपाईँको यो उत्तर मैले अस्ति पनि दिएँ, फेरि पनि तपाईँ यही सोध्नुहुन्छ भने तपाईँलाई हेर्ने दृष्टिकोण अब हाम्रो बदलिन्छ। मैले ओम हरिजीलाई यही कुरा राखेँ, किन एउटै प्रश्न मैले पटक पटक उत्तर दिएको छु। हाम्रा लाइभहरू रेकर्ड छन्, फेरि पनि तपाईँ जति पनि लाइभ आए जहिले पनि यही कुरा सोध्नुहुन्छ। यसको अर्थ तपाईँले नबुझेर हो भने नबुझेर भन्नु होला, एकपल्ट बुझिसकेपछि दोहोरिनुको अर्थ पक्कै पनि अर्को लाग्छ। ल बुद्ध लोप्सनजीले चाहिँ बकवास तर्क भन्नुभएको छ, धन्यवाद तपाईँलाई। बकवास भनिदिनु भएको छ, तपाईँको बुद्धिले जे भेटाए त्यही भन्नुभएको छ हैन। तपाईँको प्रोफाइल हामीले हेर्दाखेरि तपाईँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, उज्यालो नेपाल के आइडी छ हो होइन मलाई थाहा छैन हैन। तपाईँले जो बकवास यतिको चाहिँ तथ्य प्रमाण राख्दाखेरि बकवास भन्नुहुन्छ भने तपाईँ जिम्मा लिन सक्नुहुन्छ लिम्पियाधुराको नागरिकको? सक्नुहुन्छ? बुद्ध लोप्सनजी तपाईँको हैसियत छ, क्षमता छ? मैले प्रश्न सोधेँ, लिम्पियाधुराको नागरिकमाथि तपाईँले न्याय दिन सक्नुहुन्छ, नागरिकता दिन सक्नुहुन्छ, त्यहाँको जग्गावालालाई पूर्जा दिन सक्नुहुन्छ तपाईँ? त्यहाँको लिम्पियाधुराको नागरिकलाई पूर्जा दिन सक्नुहुन्छ तपाईँ? त्यहाँ नागरिकता दिन सक्नुहुन्छ? प्रश्न सुस्ताका नेपालीहरूलाई नागरिकता दिन सक्नुहुन्छ तपाईँ? यही त्रिवेणी सुस्ता नवलपरासीको त्यो जग्गा नेपालको चाहिँ नाममा पूर्जा दिन सक्नुहुन्छ तपाईँ? बकवास म कि तपाईँ? नेपालीको नाम राखेर बुद्ध लोप्सन नाम त नेपाली छ, अनुहार पनि नेपाली छ, होसियार, नोटिड। नेपाली अनुहारका दलालहरू जेसुकै भन्नु छोडिदिनुहोस्। नक्सा जारी भइसक्यो, के को बकवास? साथ देऊ नखुरुखुरु के हो? के का साथ दिने? नक्सामा के हामीले जाँच दिने? जाँच दिँदाखेरि साथ दिन्छ, आउनुहोस्। मेरो पढाइको जाँच गर्नुहुन्छ, आउनुहोस्। नक्सा म नेपाल सरकारले बनाएको नक्सा अहिले पनि बनाएर दिन्छु। जारी भइसक्यो त कहाँ जारी भयो? नक्सा जारी भयो त के हामीले गलत भन्यौँ? नक्सा जारी भनेको नक्साभित्र बस्ने नागरिकलाई अधिकार देऊ भने अब हामीले नागरिकता देऊ भने अब लिम्पियाधुराका नागरिकसँग नागरिकता छैन कि नागरिकता नभएको मान्छे तपाईँलाई लिएर आइदिउँ? आउनुहोस् सम्पर्कमा, मेरो फोन नम्बर टिप्नुहोस्, सम्पर्क टिप्नुहोस्। म नागरिकता 101 के अरे त्यहाँका नागरिक लिएर आइदिन्छु। नागरिकता दिनुहोस्, त्यहाँ पूर्जा छैन, पूर्जा दिनुहोस्। जो नेपाल सरकार तपाईँकै सरकारले बनाएको भूगोलभित्र छन् नेपालीहरू, आफ्नो पहिचान छैन त्यहाँ। नेपाली भनेको पहिचान छैन, न नागरिकता छ न पूर्जा छ। के को बकबक? अझ राष्ट्रघातीबाट बकबक नआउनुहोस्, विदेशीबाट बकबक नआउनुहोस्। तपाईँलाई चाहिँ हाम्रो चेतावनी हो। तपाईँहरू जस्ता लन्ढेङहरू हामीले धेरै देखाएको छौँ, छोडिदिनुहोस्। अरू साथीहरू घटिया शब्द बोल्यो नभन्नु होला है। तिमीले छानबिन गर्नु न बुढा भन्छौँ, व्यक्ति होइन, हामी गर्छौँ। त्यसको लागि बनेको छ पिआइसी। छानबिन मात्र होइन,
राष्ट्रघात गर्ने र देशद्रोह गर्नेहरूको छाला काका काटिन्छ हामीले त भनेका छौँ। चीनमा क्रान्तिपछि बेजिङमा जो बन्यो नि तियानमेन स्क्वायर जस्तै यहाँ पनि त्यस्तै एउटा तियानमेन स्क्वायरको चाहिँ समकक्षी नाम राखेर हामीले काहीँ कार्यक्रम गरेर नबरोस्। त्यो बेलामा राष्ट्रघाती र देशद्रोहीहरूलाई चाहिँ जनताले त्यहाँतिर लात हानी हानी गाड्नेछन् जस्तो लाग्छ मलाई त। लकाले पनि एक भयो पश्चिमतर्फ भनेको बैलगाडा चढेर काँगडा पुग्ने जस्तै हो सर। नक्सामा नसमेटेको लिम्पियो धएर गैँडाको खाक भए पनि हाम्रो रहेन। ल धन्यवाद भोजरा के रोशन बोहरा सरले भन्नुभएको छ हाम्रो बनाउनु पर्छ रोशन होइन गैँडाको खाक। यो नक्सा निकाल्नु नाटक मात्र हो ठिक छ। अब हामी राष्ट्रवादी सरकार बनाउँ न त। यो रोशन बोहराजीलाई मैले के भने बन्धु पनि हुनुहुन्छ। म जातीय रूपले त मान्दिनँ होइन। सीमा राजनीतिक मुद्दा बन्नु हुँदैन भन्नुभयो। वाट है यो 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 कुरामाथि तपाईँमा नि प्रश्न हुन्छ। सीमा भनेकै राजनीतिक मुद्दा आयो त। अब संविधान जारी गर्दा हामीले त बोल्यौँ, हाम्रो सुझावै लिएन। मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को शिवपुर स्कुल अगाडि नक्साको विषयमा प्रष्ट बोलेको छु। त्यही बेला नेपालको सिमाना नभएको संविधान कस्तो जारी हुँदैछ, 1,47,181 वर्ग किलोमिटर भनेको किन आएन, मैले त्यही बेलामा यहाँ रेकर्ड छ मेरो। अब बनाउने हो, छोडिदिनु। पहिला के भयो भयो, अब गर्ने कि नगर्ने प्रश्न यहाँ हो। अब गर्नको निमित्त सरकार सत्ता बाधक हो। यो सरकार र सत्तामा हामी पुग्नुपर्छ। क्लियर। ल भोजराज खड्काजी राजनीतिक विशेषज्ञहरू भन्नुहुन्छ के हजारौँ मरौला हामीले एक दिन भारतसँग युद्ध गर्नुपर्छ भए, किनभने उहाँ भनाइमा सहमत छ। हुनुहोस्, तपाईँ सहमत हुनुहोस् त के, तपाईँ नेपालमा हुनुहुन्न, पहिला त तपाईँ नेपाल फर्किनुहोस्। हैसियत छ, तपाईँ अनेक बहाना बनाउनु होला, नेपाल फर्कनुहोस्। तपाईँले मलाई फोन गरेअनुसार तपाईँ विदेशमा हुनुहुन्छ, आउनुहोस् नेपाल, कसम खानुहोस्, एक छाक बरु पिटो खाएर म लडाइँ लड्छु भन्नुहोस्। कसले भनेको सौरभले भनेर कसले भने म उसको भनाइमा सहमत छु। तपाईँहरूका सहमत आलुमा गए, छोडिदिनुहोस्। तपाईँहरूका त्यस्ता सहमत त आलु प्याज बराबरका, केही अर्थ छैन तपाईँको सहमतको। नेपालमा आउनुहोस्, सौरभजीको पछाडि लागेर लडाइँ लडाइँ जानुहोस्। सक्नुहुन्छ? चुनौती दिएँ मैले। ल अब आफ्नो माटो ल्याउनु युद्ध लड्नुपर्छ भन्नुभएको छ। धन्यवाद राजेन्द्र गोविन्द बोहरा सर। क्रो टुक योर वाइ पिपल यु रन टुगेदर इज नट टु डु फास्ट चेक योर इयर इन योर ह्याभ वान इयर वा यु आर विथ क्रो युएसए इन सी मोर भन्नुभएको छ। म हेर्दैछु है, यहाँ सी मोर भनेर हेर्दैछु। इन्डियन युरोप नाउ हो इभिनिङ युरोपियन हाउ दे आर सो इगो वानली वान वी मेड अ वर्ल्ड। ल धन्यवाद तपाईँको प्रतिक्रियाको निमित्त। मैले इङ्ग्लिसको ट्रान्सलेट यहाँ अहिले नै गर्न सकिनँ। ल सही हो भन्नुभएको छ, धन्यवाद। ओ राज सैजुजी भन्नुभएको छ ओमरीजीको कतैबाट सञ्चालित पो हो कि? ओमरीजीको विषयमा पटक पटक राजजीले पनि वाच गर्नुभएको छ। ओमरीजीको विषयमा यही कुराकानी आउँछ। उहाँले जहिले तपाईँहरूले पनि नोट गर्नु भएको रहेछ, जहिले प्रश्न आउँछ उत्तर दिन्छौँ। त्यो नाम नेपाली ओमरीजी र बुद्ध लोकचनजी हामी एकदम याद गर्छौँ। यस्तै प्रश्न राख्नुहुन्छ अनि उत्तर दिन्छौँ, फेरि राख्नुहुन्छ। त्यो बिचकाउने मात्रै क्या। अहिलेका केही अभियान कर्मीहरू बिना अर्थको चाहिँ आन्दोलन गरेको जस्तै बिचकाउने टाइपको होइन। ल यसलाई कृपया सेयर गर्नुको लागि अनुरोध गरेँ। हामीले यति राम्रो कुराकानी गरेका छौँ। यो हाम्रो विषयमा नि जसलाई नेगेटिभ लाग्छ नोट गर्नुहोस्, हामीलाई वाच गर्नुहोस्। एजेन्सीहरूले हामीलाई पनि फोन गरिदियो त हुन्थ्यो नि, हामी पनि हाइलाइट हुन्थ्यौँ। हामीलाई चाहिँ एजेन्सीहरूले फोन गर्दैनन्, हामीलाई चाहिँ धम्काउँदैनन् यार, हामीलाई पनि धम्काइदियो हुन्थ्यो नि। राजेशजी ल आजको यो 1 घन्टा करिब 1 घन्टा भयो। मैले 40 देखि 50 मिनट भनेको, केही साथीहरूको कुराकानी आयो यति भन्दै। अब यो सत्ता बदलौँ, निकास राजनीतिक मुद्दा नै हो होइन। हामीलाई अन्तिममा सोध्नु होला फेरि यो शक्ति चाहिँ कहाँबाट परिचालित रहेछ भन्ला। हामीलाई अनेक त्यस्तै सोध्छन्। हामी नेपालको राजनीतिक मुद्दाद्वारा परिचालित छौँ। हाम्रा राजनीतिक मुद्दाहरू छन्, हाम्रा राष्ट्रिय स्वार्थ छ, हामी राष्ट्रिय स्वार्थसँग अभिप्रेरित छौँ होइन। हामी त्यहीँबाट परिचालित छौँ, नेपाली जनताबाट परिचालित छौँ। यति भन्दै मैले आजको लाइभ
यही अन्त्य गरेँ। कृपया यसलाई सेयर गरिदिनु होला। म तपाईँहरूको यो लाइभ सिद्धिएपछि पनि उत्तर दिने कोसिस गर्छु। अरू बाँकी छ भने मेरो मेसेन्जरमा आउनु होला। मेरो अन्तिममा नम्बर, हाम्रो सम्पर्क नम्बर हामी अझै सार्वजनिक भइसकेका छैनौँ। यस अर्थमा केही समय यो लकडाउनभरि चाहिँ म मार्फतै तपाईँले सूचनाहरू लिनुपर्छ, अरू पछि खुल्छ। मेरो नम्बर 98 082। हामी सिधै कहीँ लुक्दैनौँ। कोही साथीहरूलाई भन्न छ भने नम्बर दिनु होला। हाम्रो सम्पर्क नम्बर 98 082 11898। 98 082 11898 मा सम्पर्क गर्नुहोला। हाम्रा मेसेन्जरहरू खुल्ला छन्, हाम्रा लाइक पेजहरू छन्, हामी प्रतिक्रिया दिन्छौँ। यही भन्दै यो लकडाउन अलिक कडा हुँदैछ, सबैले पालना गरौँ। पहिला सुरु आफू स्वस्थ रहौँ, अरूलाई स्वस्थ रहन सिकौँ भन्दै सबैको अगाडि आजको लाइभबाट बिदा हुन्छु। नमस्कार, जय होस्।